सर्लाही सदरमुकाम मलङ्गवाको बाल मन्दिर चोक वर्षाको पानीले जलमग्न बनेको छ। सदरमुकामको सडक तथा घरहरू जलमग्न भएको हो। पानीको निकास नहुँदा चोक चोकमा जलमग्न बनेको हो। सदरमुकामभित्र पनि चोकमा अहिले घुँडासम्म पानी जम्नुको साथै पानीले घरमा पस्न नसकिने अवस्था आएको स्थानीयको गुनासो छ। चार सालमै डुबानको लागि त कोही व्यवस्था नहै, सब पैसा लेके अपना की कर रहले स्थानीय सरकार से उहे जल पूरा पैसा के कहीं सहयोग करिए न रहले। कोई काम के देखे के लेल हमरा बुझे सिर्फ पैसा खाए वाला गोजी में रख रहा है। मलङ्गवा नगरपालिका चोक, राजश्री चोक, खुटौना, भाडसर, मुसौलीमा लगायत स्थानमा बाढीले स्थानीय पीडित बनेका छन्। वर्षाका कारण सदरमुकाम मलङ्गवाको मुख्य सडकमा पानी जमेकोले सर्वसाधारणलाई हिडुल गर्न समस्या छ। चौतिसवटा घर गोठहरू भत्कियो र थ्याङ्क गड अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन। इभन गाई बस्तु चौपाईहरूलाई पनि क्षति पुगेको अवस्था छैन। तर त्यतिभन्दा पनि अरू चाहिँ घरका भाँडाकुँडादेखि लिएर घरको चाहिँ स्ट्रक्चरदेखि लिएर अब पुरानो टाइपको घरहरू त्यो गाई गोठहरू गोठहरू घर गोठहरू गएर लगभग 55,50,000 बराबरको क्षति भएको देखिन्छ जिल्लामा। तर त्यसको लागि हामी यिनीहरूलाई पुनर्स्थापनाका कुराहरू भए, अलिकति समस्या कम भइसकेपछि यिनीहरूलाई चाहिँ राहतका कुराहरू भए, त्यसको लागि हाम्रो मिटिङहरू जिल्ला विपद व्यवस्थापन समिति सरलाई पानी निकासका लागि नालाको उचित व्यवस्था नहुँदा समस्या भएको हो। वर्षेनी यहाँका स्थानीयले यो समस्या झेल्दै आएका छन्। डुबानले गर्दा सबै सामानहरू अग्लो स्थानमा राख्नु परेको छ। त्यहाँनिर के भइहालेछ, हाम्रो खुटौना बाजा नम्बर 6 एउटा पासमानको दुमहला घर खसेछ। त्यसले सबै हाम्रो वाजा जसले आफ्नो खलियानाको घरमा राखेछ र त्यसलाई दबाई दारू राहत स्वरूप पैसा पनि दिएछ। हामीहरू नगरपालिकाबाट उहाँले पनि दिन्छु र जति घर हाम्रो 5 र 6 डुबान छ त्यो मैले वाजा दर्जीलाई भनेछु, डाटा कलेक्सन गरेर आउनु, त्यसलाई राहतहरू के गर्नुपर्छ के दिनुपर्छ त्यो गर्छु। जिल्लाको सबैभन्दा पुरानो नगरपालिकामा पानीको निकास नालाको उचित व्यवस्था नहुँदा वर्षेनी नगरपालिका जलमग्न हुने गरेको छ। साथै हिल्ला मैले मलङ्गवा नगरपालिका लगायत सरकारी कार्यालयमा समेत सर्वसाधारणलाई शास्ति भोग्नु परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट।